गञ्जमा रहेका तीनजना भारतीय नागरिकमा कोरोनाको संक्रमण देखिएको छ, तर सरकारले यसको विषयमा औपचारिक जानकारी गराएको छैन। यस विषयमा जानकारी गराउनुहोस्। सुभाष, करिब तीन दिन पहिलादेखि नै भारतका दिल्ली स्थित बस्ने दुईजना र युपीका एकजना जमातीहरूमा चाहिँ COVID-19 भाइरस भएको पुष्टि चाहिँ गत शुक्रबार नै यहाँबाट नारायण उप क्षेत्रीय अस्पतालबाट एउटा स्वाब परीक्षणको लागि हेटौडा पठाइएको थियो र त्यो प्रारम्भिक अनुसन्धानमा चाहिँ उनीहरूमा चाहिँ COVID-19 भएको पुष्टि भएको थियो। तर दोस्रो चरणको रिपोर्टको लागि काठमाडौँ पठाइएको थियो र त्यसमा पनि हामीले हिजै बिहान हाम्रो स्रोतले जानकारी गराइसकेको थियो, उहाँहरूको काठमाडौँ स्थित भएको जुन परीक्षण छ त्यसमा पनि चाहिँ पोजिटिभ देखिएको छ। तर अहिलेसम्म पर्सा जिल्लाका कुनै पनि आधिकारिक व्यक्तिहरूले चाहिँ यो समाचारलाई पुष्टि गर्न सकेका छैनन्। तैपनि हाम्रा जुन स्रोतहरू छन् अस्पतालमा कार्यरत डक्टरहरूमध्ये नै हामीसँग कुराकानी हुँदाखेरि उहाँहरूमा पोजिटिभ भएको हो र गत शुक्रबार बेलुका 4 बजे जुन हेटौडामा रिपोर्ट आएको थियो त्यही बेलादेखि नै वीरगन्जमा एउटा ठुलो तहल्का मचेको थियो। यो जुन व्यक्तिहरू छन् यो वीरगन्जका स्थानीय हुन् कि बाहिर हुन् भनेर विभिन्न चर्चा परिचर्चा चलिरहँदा यस विषयमा कुनै पनि स्थानीय निकायका प्रतिनिधिहरूले सही जानकारी र सही सूचना नदिँदा यहाँका स्थानीय जन अन्यलमा थिए र अहिले पनि कुरा गर्ने हो भने हिजो बिहानदेखि नै पुष्टि भइसकेको कुरा अहिलेसम्म नेपाल सरकारले आफ्नो आधिकारिक व्यक्तिमार्फत किन अहिलेसम्म चाहिँ यो तिनजनामा संक्रमण स्थित मस्जिदमा बसिरहेका तिनजना भारतीय उनीहरूको रिपोर्ट चाहिँ पोजिटिभ आएको छ। उनीहरूको परीक्षण स्वाब परीक्षण गर्दाखेरि चाहिँ रिपोर्ट पोजिटिभ आइसकेको छ। यद्यपि पुनः जाँचका लागि चाहिँ काठमाडौँ टेकु स्थित प्रयोगशालामा पठाइएको थियो। यहाँले त्यो जानकारी गराइराख्दाखेरि अहिले ती तिनजनालाई कहाँ राखिएको छ, उनीहरूको स्वास्थ्य कस्तो छ, के कस्तो लक्षणहरू देखिएको छ? अहिले भन्ने हो भने अहिले हामी नारायणी अस्पतालमै छौँ, जहाँ तपाईँले म देखाउन चाहन्छु त्यहाँ अन्धकार भएको हिसाबले नदेखिनु पनि सकिन्छ। अहिले आइसोलेसन वार्ड नारायणी हस्पिटलको एउटा कुन्नामा चाहिँ नारायणी आइसोलेसन वार्ड बनाइएको छ। त्यो आइसोलेसन वार्डमा ती तिनैजनालाई राखिएको छ र त्यति मात्र होइन सुभाष, हिजो अस्तिदेखि नै उनीहरूले चाहिँ यहाँ अस्पतालमा काम गर्ने डक्टर र नर्स त्यति मात्र होइन सरसफाइ गर्ने कर्मचारी र उनीहरूको सुरक्षामा खटिएका प्रहरीहरूमाथि पनि थुक्ने अनैतिक व्यवहार गर्ने जस्ता क्रियाकलापहरू गरिरहेका हामीले खबर पाएका थियौँ र यो खबर अति नै एउटा संवेदनशील विषय भएको हुनाले हामीले चाहिँ यसलाई गम्भीरताका साथ लिएर राजन जस्तो कि तिनजनामा त पुष्टि भइसकेको छ मस्जिदमा, उनीहरू तिनजना सँगसँगै कतिजना बसेको थियो खबरहरूमा 21 जना भनिएको छ, वास्तविक कतिजना चाहिँ उनीहरू सँगसँगै मस्जिदमा रहेका थिए र उनीहरू अहिले कहाँ राखिएको छ, उनीहरूलाई उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ? यो तिनजनामा COVID-19 को लक्षण देखा परिसकेपछि स्थानीय प्रशासनले चाहिँ हिजो वार्ड नम्बर 2 जुन छपकैया वीरगन्ज महानगरपालिका वार्ड नम्बर 2 करिब 8 बजे छपकैयामा रहेको मस्जिदमा चाहिँ छापामारी गरेको थियो र त्यहाँबाट 26 जना जमातीहरूलाई पनि प्रशासनले नियन्त्रणमा लिएर अहिले वीरगन्ज स्थित सिद्धार्थ स्कुलमा राखिएको छ, जसलाई चाहिँ अस्थायी रूपमा एउटा क्वारेन्टाइन बनाइएको छ। राजन, यिनीहरू नेपालमा कति समयदेखि बसिरहेका थिए, यी मस्जिदमा मात्रै सीमित त भएनन् होला, मस्जिद बाहेक अन्य गाउँका वरपर स्थानीयसँग पनि आउजाउ थियो होला, तिनीहरूको पहिचान चाहिँ कसरी गरिन्छ, त्यहाँको प्रशासनले के भनिरहेको छ? प्रशासनको अनुसार यिनीहरू डिसेम्बरमा नेपाल आएका थिए र नेपाल आएका थिए जुन हाम्रो केही दिन पहिला रौतहटमा जुन एउटा इस्तिमा भएको थियो त्यो इस्तिमामा सहभागी हुन चाहिँ उहाँहरू आउनुभएका थियो, तर
प्रशासनले दाबी गरिरहेको कुरालाई यहाँका विभिन्न व्यक्तिहरूले चाहिँ प्रशासनको दाबीलाई खारिज गर्दै चार महिना पहिला नै आएको व्यक्तिमा कसरी सङ्क्रमण हुन सक्छ भनेर यसमा एउटा अनुसन्धान गर्नुपर्ने आवश्यकता अहिले चाहिँ देखिएको छ। र यदि चार महिना पहिला आएको व्यक्तिमा अहिले आएर यो कोभिड 19 को लक्षण देखा परेको छ भने अवश्य नै यी व्यक्ति चार महिना पहिला नेपाल चाहिँ आउन आएका छैनन्। तर पनि यो विषयमा हामीले गहन रूपमा आफ्नो अनुसन्धान गर्दाखेरि केही दिन पहिला भारत र नेपालको सीमामा पर्ने जगन्नाथपुरबाट जुन हिजो अस्तिदेखि नै इन्डियन मिडियाले एउटा व्यक्तिको नाम लिइरहेको थियो जालिम मुखिया, उहाँको पर्ने क्षेत्रबाट चाहिँ केही दिन पहिला मात्रै प्रहरीमाथि ढुङ्गामुङ्गा गरेर करिब 26-27 जना जमातीहरू नेपाल प्रवेश गरेका थिए र त्यही नेपाल प्रवेश गरेका जमातीहरूलाई छपैयाको मस्जिदमा चाहिँ राखिएको थियो र तिनीहरू बस्ने सम्पूर्ण जमातीहरूको खाने बस्ने सम्पूर्ण व्यवस्थापन जाली मुखियाले नै गर्नुभएको त्यहाँको स्रोतले दाबी गरेको छ। र त्यही व्यक्तिहरूमध्ये 26 जनाको स्वाब परीक्षण गर्न नारायण क्षेत्रीय अस्पतालमा ल्याइएको थियो र तीमध्ये यो 3 जनामा चाहिँ त्यो परीक्षण पोजिटिभ देखिएको छ। यो एकदम संवेदनशील घटना हो, यसमा चाहिँ सरकारले एउटा ठोस कदम गर्न चाल्नुपर्ने आवश्यकता देखिएको छ। र वास्तविकता के हो, चार महिना पहिला आएको जमातीहरू हुन् कि अहिले आएका? जानकारीका लागि धन्यवाद।